जसला पा सबैजनालाई म हुँ डेभलपर बाउचा। हजुरहरूलाई धेरै समयदेखि कुरिरहे म। आज म यस मिठो मिठो समयमा म मेरो एप बसाथीको बारेमा केही सानो प्रस्तुति गर्न लागेको छु। ठ्याक्कै 10 मिनटको भिडियो छ, सो प्लिज डोन्ट स्किप द भिडियो। अन्डी वन्डी चन्डी जसले यो भिडियो स्किप गर्छ त्यसको बस साथी एउटा यस्तो एप हो जसले गर्दा हजुरहरूले थाहा पाउनुहुन्छ कि रानीवनको बस कता चलिरहेछ त अहिले, कता पुग्यो रानीवनको बस भनी थाहा पाउने एउटा एप। त्यो भन्दै मेरो दुःख मेरो व्यथा बुझ्नुहोस्। एउटा नर्मल केटा जो जहिले पनि जहाँ पनि जाँदाखेरि पब्लिक बस नै चढ्छ, तर उसलाई उसको त्यो समय बर्बाद भएको देखेर एकदम कठिन लाग्छ। त्यही कठिन परिस्थितिले गर्दा उसको त्यो मास्टर माइन्ड दिमागमा के आइपुग्छ भन्दाखेरि, वाट इफ एउटा यस्तो एप थियो जसले गर्दा मेरो घर जाने बसहरू आइमे थाहा पुग्यो भनेर थाहा पाउँछ। घर जाने बस मात्र हेर साला, काठमाडौँभरिकै बसहरू कहाँ छन् भनेर थाहा पाउने एउटा एप। त्यो भन्दै उसले बस साथी बनाइदिन्छ। पक्कै नै साझा प्लस अथवा महानगर प्लसको रिपब्सी होइन यो एप, आई रिपिट हो इन हजुर बनाइदिन्छ। बिना कोही ड्राइभर बिना कोही बसको समितिलाई सोधिकन बनाइदिन्छ उसले। अनि पछि गएँ म आफ्नो एपको मार्केटिङ गर्न। त्यही च्यानलमा मैले मिस्टर रामेश्वर लामालाई भेटेको थिएँ। हाम्रो नागार्जुन वडा नम्बर 1 को चाहिँ उहाँ अध्यक्षजी हुनुहुन्छ, मिस्टर रामेश्वर लामा सर। उहाँकै सहयोगले गर्दा मैले बस समितिको मान्छेहरूलाई मेरो एपको परिचय दिन पाएँ र दिएँ कडै दिए सर, यो एप चलायो भने यहाँ बेफाइदा हुने मान्छे नै छैन, फाइदा नै फाइदा छ सबै पार्टीहरूलाई। यो एपको पोटेन्सियालिटी हेऱ्यो भने उबर इनड्राइभ पठाउ जस्ता सानो कम्पनी त के हो र, सबैजना बस साथी नै चढ्छन्, पब्लिक बस नै युज गर्छन्, बसहरू पनि चढ्छन्, त्यो पनि छानी छानी भनेर भने मैले। र 2 हप्ता बसी उताबाट रिप्लाई आयो, बाबु ड्राइभरहरू त मानेन, एप चलाउनै मानेन उनीहरू। मैले सोधेँ किन र, ड्राइभरहरूले भने कि हामीलाई त्यो एप चलाउनु नै छ भने अब तपाईँहरू ट्र्याकिङ डिभाइस नै फिट गर्नुहोस् बसमा र चलाउनुहोस् भनेर भने। त्यो सुन्ने बित्तिकै मेरो कान टिन्न बज्यो। के आकाश के धरती, साला बेलैमै विदेश जानुपर्ने रहेछ जस्तो फाम जागेको थियो। तर हार मानिनँ मैले, म आफै गएँ ड्राइभरहरूलाई सोध्न। र त्यही छलफलमा मलाई थाहा भयो कि यो बस खलासी बसको समिति कसरी काम गर्दो रहेछ भने, पहिले हुन्छ एउटा समिति, त्यसले बसहरू दिँदो रहेछ ड्राइभरहरूलाई, जाऊ यो ठाउँमा गएर बस चलाऊ अनि प्रतिदिन मलाई 2200 रुपियाँ देऊ, र त्यो चलाएको ठाउँलाई प्रतिदिन तिमी 800 रुपियाँ देऊ र बाँकी भएको पैसा चाहिँ मोज गर भाइ भन्दो रहेछ। म गएँ टक्क लगाएर सबै ड्राइभरहरूलाई सोध्न, हजुर मार्केटमा यस्तो एप भएको छ, हजुरहरूको सानो सहयोग चाहियो भनेर। र उताबाट रिप्लाई आयो, हेर भाइ यो एप चलायो भने हाम्रो त बेफाइदा नै बेफाइदा छ त, यहाँ मान्छे कोच्नु परिरहेको बेलामा तिमी के नाना थरीका एप्सहरू बनाउँदै बस्छौ। मैले भने फेरि, अहिले म जस्तै एउटा व्यक्ति छ अरे, सपोज गरिलिउँ मानिलिउँ कि म जस्तै एउटा व्यक्ति छ जो रानीवनमै बस्छ र उसको रानीवनकै बसमा चढ्नुपर्छ किनकि उसको घर रानीवनमै छ, त्यसो भए त उसलाई यो एप्स एकदमै फाइदाजनक भयो होइन र भाइ, यो एपबाट ठ्याक्कै हाम्रो ड्राइभरहरूको लोकेसन थाहा पाउँछ होइन र, हो त्यसो भए रानीवनको बस टाढा छ मानिलिउँ एकदमै टाढा छ रानीवनको बस र पानी ट्याङ्कीको बस ठ्याक्कै तिमीले अगाडि छ अरे, भनेपछि तिमी कुन बस चढ्छौ भन त, अफकोर्स पानी ट्याङ्कीको, देख्यौ मलाई त घाटा भयो होइन र। म केही बोलिनँ त्यसपछि, यही भिडियो मार्फत हजुरहरूकै सहयोगले अब यो एपको फुल पोटेन्सियालिटी म बुझाउन लागेको छु, बुझाउने प्रयास गर्छु। मानिलिउँ कि हजुरलाई स्वयं बुझाउन मन लाग्यो, त्यो पनि अचानक, अब नसोध्नुहोस् किन, हजुरले मोबाइल ठ्याक्क निकाल्नुहुन्छ र बस साथी खोल्ने बित्तिकै हजुरले स्वयम्भू भनी टाइप गर्नुहुन्छ र ठ्याक्कै कुन कुन बस जाँदो रहेछ स्वयम्भू ठ्याक्कै थाहा पाउनुहुन्छ, भएन त पैसा बसुल एप। ल फेरि मानिलौँ हजुर रानीवनमा बस्नु भइरहेछ र स्वयम्भूको बस हजुरको ठाउँमा आउँदैन,
भने त्यो एपको मार्फतबाट हजुरले स्वयम्भू जाने बस कहाँबाट चाहिँ पाइन्छ भनेर एउटा रुट चाहिँ थाहा पाउनुहुन्छ। अब त झनै भएन र, पठाऊ इन ड्राइभ डुबाउने कुरा, पोटेन्सियालिटी त धेरै देख्छु म। तर के गर्नु, रानीवनमै नचलाउन सकेको चिज अब काठमाडौँभरिकै बसको समितिहरूलाई कसरी बुझ्छ। एउटा ढोका बन्द भएपछि अर्को ढोका खुल्ला हुन्छ। मुभीहरूमा भने जस्तै, मेरो बाल्यकालको स्कुल माउन्ट ग्लोरी इङ्ग्लिस बोर्डिङ हाई स्कुल, जुन चागल ताहाचल काठमाडौँमा छ, उहाँहरूले आफ्नै स्कुलको बसमा राख्छ हामी औ भनी बोलाउनु भयो। हुन त गोपालाचार्य सरलाई मैले रिक्वेस्ट गरेको थिएँ, तर केही छैन, उहाँहरूले मलाई खुला दिमाग र प्रष्ट विचारसँग वेलकम गरे। र अहिलेको बस साथीलाई हेरौँ है त साथीहरू, दिनेश श्रेष्ठ सर, हाम्रो प्यारो ड्राइभर सर, उहाँले एपमा लगइन गर्नुहुन्छ र त्यसपछि उहाँले आफ्नो लोकेसन सेयर गर्न पाउनुहुन्छ। उहाँ जता जता जानुहुन्छ सबै लोकेसन ट्रेस भइन्छ, तर त्यो ट्रेस गर्ने पार्ट उहाँकै हातमा हुन्छ। ल, सपोज म एउटा प्यारेन्ट र मलाई थाहा पाउनु पर्यो हाम्रो स्कुलको बस, मेरो बच्चा चढ्ने बस कता पुग्यो त। थक्क मोबाइल फोन झिक्छु, बस साथी ओपन गर्छु र ओपन गरे साथी दिनेश सर अथवा त्यो बसको लोकेसन ठ्याक्कै देखाइन्छ मेरो एपमा। के हो यो लोकेसन त यहीँ देखाइरहेछ त। ए बाबु बाबु छिटो जाऊ त, बस यहीँ आइपुगिसक्यो छिटो। अब नहुन्छ कोही बच्चा लेट, न त हुन्छ कुनै बसको चिन्ता। माउन्ट ग्लोरी इङ्ग्लिस बोर्डिङ हाई स्कुल चागल ताहाचल काठमाडौँमा, यो हो उहाँहरूको कन्ट्याक्ट र उहाँहरूले नर्सरीदेखि एसी दिने बेलासम्म हजुरहरूको बच्चालाई आफ्नै दममा चल्ने बाध्य बनाउँछन्, होइन त गोपाल सर? ओके, अब हामीले चाहिँ हाम्रो स्कुलको स्टुडेन्टहरूलाई नर्सरीदेखि क्लास टेनसम्म यहाँनिर चाहिँ पढिसक्दाखेरि र बिचबिचमा बाहिरबाट पनि कतिपय विद्यार्थीहरू राम्रो स्कुलहरू खोज्दै आउँछन्, राम्रो टिचरहरू भएको स्कुलहरू खोज्दै आउँछन् होइन। अब हामीले चाहिँ विद्यार्थीहरूलाई एकदमै सेल्फ रेस्पेक्ट र एकदमै सेल्फ स्ट्यान्ड गर्न हामीले चाहिँ सिकाउँछौँ। टेन्थ क्लाससम्म यहाँ पढिसकिसकेपछि त्यो विद्यार्थी आफ्नो फ्युचरलाई त्यहाँबाट अगाडि बढ्नको निम्ति आफै निर्णय लिन सक्ने क्षमताको हामी बनाउँछौँ, नम्बर एक। नम्बर दुई, कथम कदाचित उसलाई अझै केही कन्फ्युजन रह्यो भने आफू पढेको स्कुल प्रिन्सिपलको सपोर्ट, टिचर्सको सपोर्ट र आफ्नो प्यारेन्ट्सको सपोर्टमा उसले आफ्नो फ्युचर कुन बोर्डबाट कुन मतलब चाहिँ एउटा चाहिँ करियरमा प्रवेश गर्दाखेरि आफ्नो लाइफ चाहिँ सक्सेस हुन्छ र एउटा कम्फर्टेबल लाइफ उसले चाहिँ पछि फ्युचरमा बनाउन सक्छ, त्यो बारेमा निर्णय लिन सक्ने क्षमताको हामी बनाउँछौँ र हामीले त्यस्तो विद्यार्थीको धेरै उत्पादन गरिसकेको छौँ। र एउटा चाहिँ हाम्रो स्कुलको चाहिँ एउटा मुख्य विशेषता भनेको, यहाँबाट पनि कुनै हालतमा इम्प्रुभ नभइकन कुनै विद्यार्थी बाहिर गयो भने, बाहिर गएर बनेको मलाई थाहा छैन अहिलेसम्म, तर बाहिरबाट कमजोर भएको र एउटा राम्रो स्कुल खोज्दै आएको स्टुडेन्ट यहाँ आइसकेपछि माउन्ट ग्लोरीमा प्रवेश गरिसकेपछि बनेको अवस्था छ होइन, उसलाई बनाउन सकिएको अवस्था छ, उसले बुझ्न सकेको अवस्था छ जीवनको बारेमा होइन। त्यसो भएको हुनाले चाहिँ हामी समग्रतामा एउटा राम्रो मतलब छ नि, हामी एउटा स्कुल राम्रो एउटा स्कुलिङ राम्रो लर्निङ इन्भाइरोमेन्ट यहाँ छ र यहाँ शिव संस्कार र एउटा चाहिँ प्रविधिको बारेमा पनि यहाँ बच्चाहरूले सिक्छन्, यी चिजहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ र एउटा राम्रो ढङ्गले अगाडि बढेको छ। अब गाडीबाट पनि टाढा टाढाबाट हाम्रो चाहिँ बसमा हाम्रो माइक्रो बस छ अहिले होइन, टाढा टाढासम्म चाहिँ स्टुडेन्टहरू चाहिँ माउन्ट ग्लोरीमा आइराखेका छन् होइन। अब अहिले हामीले चाहिँ यो एप राखिसकिसकेपछि अभिभावकहरूले हाम्रा छोराछोरीहरू कुद्ने गाडी कहाँ कुदिरहेछ, कहाँ आइपुग्यो, कहाँनिर जाममा परिरहेको छ, तुरुन्त उहाँहरूले चाहिँ अनलाइन मार्फत यो एप मार्फत हेर्न सक्नुहुनेछ, कुनै कन्फ्युजन रहने छैन। यसको पनि अहिले चाहिँ हाम्रै मतलब चाहिँ यस स्कुलको प्रोडक्ट हाम्रो एउटा जेन्युइन विद्यार्थी जुगल श्रेष्ठले चाहिँ एउटा हामीलाई यो खालको एप बनाएर उपहार स्वरूप स्कुललाई, आफू पढेको स्कुललाई उसले गुण लगाएको छ, उसले एउटा केही न केही दिएको छ, यहाँबाट केही प्राप्त गरेको स्टुडेन्ट, त्यसो भएकोले म उसलाई पनि एकदम धन्यवाद दिन्छु र यस्तो खालको सफलताको निम्ति बधाई पनि दिन्छु। र मतलब चाहिँ यहाँहरूको चोइस जुन माउन्ट ग्लोरी छ, यहाँहरू ठिक स्कुल चुज गर्नुभएको छ र आफ्ना नानीहरूको भविष्य यहाँ सुरक्षित छ, मैले अहिले यिनै कुराहरू भनौँ। थ्याङ्क यू सो मच। बस साथी प्ले स्टोरमा डाउनलोड गर्नलाई फ्री नै छ,
त्यसैले जानुहोस् र बस साथीको एप डाउनलोड गरी अब रानीवनको बस त हेर्न मिलेन, स्कुलको बस हेर्दै बस्नुहोस्। हस् त ओए के गर्न, स्कुलको बस हेरेर अब मुख्य कुरा, मलाई बस साथी चलाउनु नै छ। इस्ट र वेस्ट, आई वान्ट द बेस्ट। अब त्यही भएर लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइबै गरिदिनु होला यो च्यानललाई, र त्यस बस साथी आई मिन बस समितिको मान्छेहरूसम्म यो भिडियो पुगाइदिनु होला, र भविष्यमा हजुरहरूले बस साथीको एउटा कुनै बसमा चढ्नुहुन्न छ भन्ने मेरो एकदमै मनभित्रीको यो के भन्छु त्यसलाई विस छ, आशा छ। हस् त फेरि भेटौँला, अनि साँच्ची एपलाई 5 स्टार चाहिँ दिन नभुल्नु होला है प्ले स्टोरमा गएर।